ત્રિકુટીકો ભવ્ય ભવનમાં બિરાજમાન माँ एक शक्तिशाली ऊर्जा ज्योति बिंदु आत्मा हूँ। माँ आत्मा इस सृष्टि रंगमंच में अनेक शरीर धारण करेरा अनेक भूमिकाहरू खेल्दै आएको छु। विगत 63 जन्मदेखि म आत्माबाट विभिन्न विकारहरूको संगतले अनेक विकर्महरू भएका छन्। जान अनजानमा भएका ती अनेक पाप कर्महरू सबै आत्मामा जमा भएको छ। कलियुगको अन्त्यमा आइपुग्दासम्म विकर्मको बोझले थिचिएर म आत्मा अति थकित, दुखी र निराश भएको छु। मेरो यो बेहाल देखेर मेरो हाल खबर सोध्न, मेरो बोझलाई हल्का गर्न मलाई बेहद सुख दिनको लागि म आत्माको पिता प्यारो शिव बाबा परम धामबाट अवतरण गर्नु भएको छ। संगम युगका एक एक दिनहरूलाई स्मृति गरिरहेको छु। आहा, यस संगम युगका यी सुनौला पलहरू स्वयं शिव बाबा संगका यी अनमोल क्षणहरू अविनाशी साथी संगको यो अविस्मरणीय साथ मेरो परम साजन, मेरो परम मित्रले
मलाई यसो विकार, विकर्म र विकृतिको दलदलबाट सदा सदाका लागि निकालेर प्यारो घर परम धाम लैजान आउनु भएको छ। अब म यस पुरानो देहको सम्बन्ध सम्पर्क र देहको दुनियाँलाई छोडेर उमङ्ग उत्साहको पङ्खद्वारा दृढ निश्चय आत्मविश्वास र इच्छा शक्तिको विमानमा चढेर एक परम लक्ष्यको अभिष्ट पूरा गर्नको लागि मेरो प्यारो परम सद्गुरुको साथमा आफ्नो प्यारो घर परम धाम तर्फ प्रस्थान गर्दैछु। म देहभानबाट पर बीज स्वरूप बिन्दु आत्मा प्यारो घर परम धाममा विराजमान छु। मेरो यो आफ्नै प्यारो अविनाशी घर हो। स्वर्ण ज्योतिको यो परम दुनिया चम्किला सिताराहरूको यो सबल संसार चारैतर्फ केवल स्वर्णिम प्रकाश को प्रसारण मां अति चमकीलो सूक्ष्म सितारा शक्तिशाली आभा फैलाउँदै र जगमगाउँदै अविनाशी बीज रूप पिता परमात्मा शिव बाबा को सम्मुख विराजमान छु। बाबा का ओजस्वी प्रकाशमय शीतल किरणहरूको स्पर्शले असीम शीतलता
महसुस गरिरहेको छु। म शक्ति स्वरूप आत्माले सर्वशक्तिवान शिव बाबाबाट शक्तिशाली ज्वालाहरू किरणहरू ग्रहण गरिरहेको छु। यस ज्वालाको गर्मीमा म आत्मामा भरिएको सम्पूर्ण विकर्मको मैला जलेर भस्म भएको छ। सर्वशक्तिवान का एक एक शक्ति को स्पर्शले मेरा एक एक विकार को अंश र वंश समाप्त भएको छ। जन्म जन्मान्तरको विकर्मको बोझ समाप्त भएको छ। सम्पूर्ण पाप कर्मको भारीको विश्रामले पूर्ण हल्कापन र विश्रान्तिको अनुभव भइरहेको छ। पतित पावन ज्ञान सागर शिव बाबाको सानिध्यमा पुरानो संस्कारका एक एक कणलाई सदाका लागि अन्तिम संस्कार गरिदिएको छु। ऋणात्मक कर्म खाता सदा सदाको लागि बन्द भएको छ। शिव बाबा सँगको सर्व सम्बन्धको सर्व रसको सर्व बन्धनहरू समाप्त भएका छन्। लगाव, झुकाव र प्रभावका रस्सीहरू जोडिसकेका छन्, टुटिसकेका छन्। मन बुद्धिका अति सूक्ष्म धागाहरू टुटिसकेका छन्। अब म बीज स्वरूप आत्मा मेरो बन्धन निष्पाप
र निर्मोही बनेको छु। शुद्ध सुन समान बेदाग बनेको छु। म आत्माले अति हल्का लाइट र माइट स्वरूपलाई प्राप्त गरेको छु। शिव बाबाका शक्तिशाली ज्ञान प्रकाशले मेरो संपूर्ण अज्ञान अंधकार समाप्त भएको छ। अंतस्करणको धूलो मैलो सम्पूर्ण सफाई भएको छ। सबै नकारात्मक र विकृत कीटाणुहरू नष्ट भएर म आत्मा शुद्ध पवित्र र शक्तिशाली बनिरहेको छु। ज्ञान सूर्यको प्रकाशबाट अब दुर्गुण र दुराचार बिताइ भएका छन्। विकर्म, विकृति र विकार सदाका लागि अस्थायीका छन्। म बीज रूप आत्मा स्वयंलाई सदाका लागि परम धामको वासिन्दा अनुभव गरिरहेको छु। आफ्नो अनादि निर्विकारी स्वरूपलाई देखेर अतीन्द्रिय सुखको झोलामा सुलिरहेको छु। परम आनन्दमा रमण गरिरहेको छु। मेरो परम प्रिय पवित्रताको सागर शिव बाबाले म आत्मालाई सर्वगुण सम्पन्न सूर्य कला सम्पूर्ण निर्विकारी बनाइदिनु भएको छ। म आत्मा एकदम शीतल
र शान्त बनेको छु। म आत्मा अब शुद्ध, निर्मल र हीरा समान पवित्र बनिरहेको छु। म आत्मा अब आफ्नो सम्पूर्ण सतो प्रधान अवस्थालाई प्राप्त गरेको छु। म अति चमकिलो हीरा समान आत्मा भित्र केवल प्रकाश नै प्रकाश भरिएको छ। यस प्रकाशबाट मेरो चित्त एकदम शान्त भइरहेको छ। अब म अखण्ड, अचल, अडोल, स्थिर आत्मा बाबाका गहन किरणहरूको छत्र छायामा गहन शान्तिको गहिराईमा डुबिरहेको छु। परम शान्तिको महसुस गरिरहेको छु। एकदम डीप साइलेंस, एकदम डेड साइलेंस, एकदम डेड साइलेंस। कर्मातीत, देहातीत, इंद्रियतीत अवस्था, संपूर्ण साक्षीपनको स्थिति, ब्रह्मी स्थिति र स्थित प्रज्ञ अवस्थालाई प्राप्त गरिरहेको छु। आहा, कति अलौकिक र अनुपम अवस्थाको अनुभव भइरहेको छ। बाबा समान परम पवित्र र सर्वशक्तिशाली अवस्थालाई प्राप्त गरिरहेको छु। हे मेरो परम प्रिय पिताजी, हजुर नै मेरो परम लक्ष्य, परम साध्य, परम पद हुनुहुन्छ। हजुर नै दृष्टि, हजुर नै कृति, हजुर नै सृष्टि हुनुहुन्छ। कुन शब्दले हजुरको गुणगान गरौँ म? कुन शब्दले हजुरलाई धन्यवाद दिउँ म? हजुरको सानिध्यको परम लक्ष्यलाई पाएर मन
र बुद्धि एक रस एकानामी र एकाग्रतामा स्थित भएका छन्। संस्कारको दिव्यीकरण भएको छ। अब म आत्मा तृप्त भएको छु। म आत्माको अभिष्ट पूर्ण भएको छ। शांति शांति शांति।